विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते नमस्कार। दर्शक मानवहरू, तपाईँले बेला हेर्दै हुनुहुन्छ गुप्तचरखबर.com र गुप्तचरखबर.com को दैनिक प्रस्तुति पञ्चाङ्ग एवं राशिफल लिएर म उपस्थित भइसकेको छु आध्यात्मिक युवा पूर्ण भट्टराई। आउनुहोस् दर्शक मानवहरू आजको पञ्चाङ्गतर्फ प्रवेश गरौँ। आज मिति 2078 साल पौष महिनाको 26 गते सोमबार, यी सम्बत 2022 जनवरी 10 तारिक, पौष शुक्ल पक्ष अष्टमी तिथि। आज नक्षत्र रहेको छ रेवती, करण रहेको छ भव, योग रहेको छ शिव। आजको सूर्योदय 6:55 हुनेछ भने सूर्यास्त 5:26 हुनेछ। सूर्य धनु राशिमा हुनुहुन्छ भने चन्द्रमा मीन राशिमा रहनुहुनेछ। दर्शक महानुभावहरू, आज जन्मिएका बाल बालिकाको नारायणको नाम भने मीन राशिबाट जुड्नेछ। आजको दिनमा शुभ बेला रहेको छ बिहान 6:55 बिहान 8:14 यो सुन्दर बेलामा, यो शुभ बेलामा तपाईँले शुभकामको थालनी गरी अघि बढ्न सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभावहरू आजको राशिफलतर्फ प्रवेश गरौँ। मेष राशि रहनुहुने दर्शक महानुभावहरूले आजको दिनमा सुन्दर पहिरनले व्यक्तित्वमा निखरता आउने दिन रहेको छ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ, आकर्षक उपहारले उत्साह हुनेछ। प्रेमको बन्धन कसिनेछ भने अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ, तर अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ने जस्तो देखिन्छ। परिबन्धले केही समस्या पनि निम्त्याउन सक्छ। वृष राशि रहनुहुने दर्शक मानवहरूका लागि आजको दिनमा हिम्मतले काम लिँदा मनोज्ञ लाभ हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउनेछ। भौतिक साधन जुट्नेछन्, बल जप्ती गरेरै भए पनि चिताएको काम बनाउन सकिनेछ। शत्रु परास्त हुनेछन् भने रोगबाट पनि छुटकारा मिल्नेछ। आवेशमा संयमित हुनुहोला, मुद्दा मामिलामा विजय भइनेछ। व्यवसायमा मनोज्ञ फाइदा हुने दिन समेत रहेको छ। मिथुन राशि रहनुहुने दर्शक मानवहरूका लागि आजको दिनमा शारीरिक अस्वस्थताले काममा ढिला सुस्ति हुन सक्छ। अप्रिय समाचारले खिन्नता बढाउन सक्छ। अध्ययनमा पछि परिने दिन रहेको छ। व्यापारमा सोचेको फाइदा नहुने जस्तो देखिन्छ। नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइट पर्खँदा राम्रो। बल जप्तीले केही चुनौती पनि निम्त्याउन सक्छ। आफ्ना सामानहरूले दाबी गर्न सक्छन्। सतर्क भएर अगाडि बढ्दा आजको दिन राम्रै बित्नेछ। कर्कट राशि रहनुहुने दर्शक मानवहरूका लागि आजको दिनमा विश्वमा बोल्ने बानीले वाद विवाद निम्त्याउन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा आउनेछ। घरेलु काममा अलमल बढ्न सक्छ। समयमा वचन नपुर्याउँदाखेरि आलोचित समेत भइनेछ। आर्थिक क्रियाकलापमा कमै फाइदा हुने दिन रहेको छ। सिंह राशि रहनुहुने दर्शक मानवहरूका लागि आजको दिनमा हिम्मतले काम बनाउन सकिनेछ। मेहनत गर्दा विभिन्न अवसरहरू प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछ भने आमदामी समेत बढ्ने दिन रहेको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरू परास्त हुनेछन् र प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। विगतका कर्म पूजी प्रतिफल समेत आजको दिनमा प्राप्त हुनेछ। कन्या राशि रहनुहुने दर्शक मानवहरूका लागि आजको दिनमा पहिलेको सफलताले महत्वाकांक्षा बढ्नेछ। विभिन्न अवसर पनि आउनेछन्, तर हठात निर्णय गर्दा समस्या देखिन सक्छ। खानपान र भेटघाटको अलमलले चिताएका काममा बाधा पुग्न सक्छ। तापनि प्रयत्न गर्दा दिगो काममा जग बसाउने अवसर जुट्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने 7 दिनहरू समेत बढ्ने दिन रहेको छ। तुला राशि रहनुहुने दर्शक मानवहरूका लागि आजको दिनमा मेहनत गरे पनि सोचेको नतिजा हात लागि नहुन सक्छ। परिबन्धले काममा बाधा पुर्याउन सक्छ। आफ्नो प्रतिभाबाट अरूले फाइदा उठाउन सक्छन्। अध्ययनतर्फ धेरै समय जुट्न नसकिएला, समयमा वचन पुर्याउन नसक्दा आलोचित भइनेछ। दुविधा बढ्नाले निर्णय क्षमता कमजोर बन्नेछ। वाद विवादले पनि आँटेको काममा बाधा पुर्याउने जस्तो देखिन्छ।
वृश्चिक राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा कर्मयोगबाट विशेष फाइदा हुनेछ। व्यापार बढ्नेछ भने साझेदारीबाट लाभ मिल्नेछ। प्रशंसकहरू बढ्नेछन् र शुभ चिन्तकहरूको साथ समेत पाइनेछ। नयाँ अवसर प्राप्त हुनुका साथै आमदानीका थप स्रोत फेला बढ्नेछन्। श्रमको उचित मूल्याङ्कन समेत हुनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिनेछ। नयाँ कामतर्फ अग्रसर श्रमित हुने दिन रहेको छ। धनु राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा आकस्मिक खर्चले अर्थ अभाव देखा पर्न सक्छ। बेलैमा होस् नपुग्नाले केही चुनौतीहरू झेल्नु पर्नेछ। बेलैमा समय दिन नसक्दा काम समेत बिग्रन सक्छ। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति पनि आउन सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमी भेटिनेछन्। शुभ चिन्तकहरू समेत टाढा हुने दिन रहेको छ। धेरै लगानी पछि थोरै प्रतिफल प्राप्त हुने दिन समेत रहेको छ। मकर राशि रहनुहुने दर्शक मानवहरूका लागि आजको दिनमा परिबन्धले अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। सामान्य कामलाई पनि निकै मेहनत गर्नुपर्ने जस्तो देखिन्छ। अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने जस्तो देखिन्छ। पछिका लागि सम्भावना देखिए पनि तत्काल फाइदा उठाउन नसकिएला। श्रम गरे पनि उपलब्धि कम मात्र प्राप्त हुने देखिन्छ। शारीरिक अस्वस्थताले पनि सताउनेछ। सतर्क भएर अगाडि बढ्दा राम्रो। कुम्भ राशि रहनुहुने दर्शक मानवहरूका लागि आजको दिनमा पुरुषार्थी काम प्रारम्भ हुनेछ। प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता समेत बन्नेछ। नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई फाइदै हुने दिन रहेको छ। रुचिका विषयमा लगानी बढाउने अवसर समेत आजकै दिनमा प्राप्त हुनेछ। मीन राशि रहनुहुने दर्शक मानवहरूका लागि आजको दिनमा समयमै गम्भीर नभन्दा नजिताएको काम समेत आइपर्न सक्छ। आफ्नै कमजोरीले इष्ट मित्रहरू टाढिन सक्छन्। अवसरको खोजीमा दौडधुप गर्नुपर्ने जस्तो देखिन्छ। आक्षेप लगाउनेहरूले दुःख दिन सक्छन्। परिवारका जनहरूसँग झैझगडा समेत हुन सक्छ। आमदानी बढ्नाले दैनिकीमा पनि परिवर्तन आउन सक्ने दिन रहेको छ। फाइदाका पछि लाग्दा आत्मीय सम्बन्ध बिग्रन सक्छ। सतर्क भएर अगाडि बढ्दा राम्रो। दर्शक महानुभावहरू, राशिफलले जे जस्तो बताए पनि तपाईँ शुभ कर्म गरी अगाडि बढ्नुहोस्। तपाईँको दिन अवश्य पनि शुभ रहनेछ। शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम।